नमस्कार। तीव्र खबर मिडिया ग्रुपद्वारा सञ्चालित तीव्र खबर टिभीमा यहाँहरू सबैलाई स्वागत छ। हरेक साता विशेष वार्तामा हामीहरू तीव्र खबर टिभी अन्तर्गत विभिन्न विषयलाई लिएर हरेक हप्ता तपाईहरू सामु प्रस्तुत हुँदै आइरहेका छौँ। अहिले आइरहेको सीमा विवादको कुरा र एमसीसीको कुरा निकै विशेष चर्चामा रहिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामी स्वतन्त्र बुद्धिजीवी विष्णुराज पाण्डेज्यू समक्ष आएका छौँ। हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्दैछौँ। पाण्डे सर, हाम्रो तीव्र खबरको यो हरेक साता विशेष वार्तामा यहाँलाई स्वागत छ। धन्यवाद। अनि अहिले सीमा विवादको कुराकानीहरू पहिला आए, त्योभन्दा पछाडि एउटा नक्सा पनि नयाँ नक्सा पनि प्रकाशन गर्यो राज्यले। त्योभन्दा पछाडि अहिले प्रतिनिधि सभाबाट पनि नक्सा पास गरेको अवस्था छ। अब अहिले सबैतिर चर्चा के छ भने तपाईको नक्सा त पास गरियो, नक्सा पनि प्रकाशन गरियो, तर अब गुमेको जुन भूभाग छ नेपालको त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरामा चाहिँ सबैको आफ्नो आफ्नो टीका टिप्पणीहरू छन्। तपाईको यसमा के छ? यो चाहिँ मलाई लाग्छ यति जटिल कुराहरू होइन। किन होइन भन्दाखेरि यो भूमि पहिला पनि नेपालको थियो र अहिले पनि नेपालको मात्रै हो, नेपालकै हो। यसलाई खास गरेर व्यवस्थित नक्सा व्यवस्थित गर्न खोजेको मात्रै हो। 31 सालको नक्सामा पनि यो 31 साल र त्योभन्दा अगाडिको नक्सामा पनि यो भूमि देखिएको छ नेपाली नक्सामा। र सरकारी कमी कमजोरीले गर्दाखेरि चाहिँ यो अलिकति सीमा छुट भएको हो। त्यो छुट भएको चिजलाई पुनः व्यवस्थित सीमामा नक्सामा छुट भएको हो, त्यसलाई फेरि पुनः व्यवस्थित गरेको मात्रै हो। र यसमा को होलो गर्नुपर्ने कुनै किसिमको आवश्यकता मैले देखेको छैन। नक्सा नेपालले जारी गरेको छ आफ्नो छुट भूमिसहित, र त्यसले कुनै छिमेकीले असर पार्ने कुरा पनि होइन र कसैको इसारामा गरिएको र भएको चिज पनि होइन। यो आफ्नो सुमधुर सम्बन्ध कायम राख्न, छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्नको लागि आफ्नो नक्सा व्यवस्थित गरेको मात्रै हो। जहाँसम्म रह्यो नक्सा अनुसारको भूमि प्राप्त गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो वार्ताबाट नै गर्नुपर्छ, अर्को विकल्प छैन। किन लडाइँ झै झगडा यी कुराहरू भने तफसिलका कुरा हुन्, यो अहिले आवश्यक कुरा होइन। व्यवस्थित गरेर एकले अर्कोको सम्मान गर्ने हिसाबबाट चाहिँ हामी अघि बढ्नुपर्छ। त्यो हिजो अलिकति एउटा कुरा के विवादमा आइरहेको थियो भनेदेखि जब नक्सा पास भयो प्रतिनिधि सभाबाट, अनिखेर कमरेड प्रचण्डले के भनिदिनु भयो भने अब राजाको कालखण्डमा गुमाएको भूमि चाहिँ अहिले गणतन्त्र फिर्ता ल्यायो भनेको त्यो कुरा उसो भए मिथ्या हो। त्यो मिथ्या हो नि। त्यो त राजाको पालामा त तपाईँको उसम्म थियो, कुनै भनौँ न 1816 भन्दा अगाडि तपाईँको काँकडा टिस्टा अथवा भनौँ न 1792 को नक्सा हेर्ने हो भने त ब्रह्मपुत्रसम्म नेपालको सिमाना हो। तर अहिले विवाद भइमा अहिले हामीले वार्ता तर के भने सुगौली सन्धिपछि 1816 को सुगौली सन्धिपछि सुगौली सन्धिले किटान गरेको भूमि मात्रै हामीले दाबी गरेको हो। दाबी पनि होइन, भनौँ न नक्सा व्यवस्थित गरेको मात्रै हो। खास त्यसमा अन्यथा कुराहरू अतिरञ्जित कुराहरू गर्नु जरुरी। यही सीमा विवादको विषयलाई अहिले भारतले चाहिँ त्यो कुरालाई मानेको छैन। हामीले यहाँनिर नेपालले नयाँ नक्सा पास गरेको यावत कुराहरू मानेको छैन। एकतिर कुरा चलिरहेको छ हामीले वार्ता गर्ने भनेर, वार्ता गर्ने बेलामा नेपालले यो गर्नु कतिको ठिक हो या उचित हो? हामीले सुगौली सन्धि जबसम्म हामी मागिरहेका छौँ अहिलेसम्म, जब कि सुगौली सन्धि 1 नम्बर त भएकै छैन। भएको छैन किनभने वार्ताकारले गरेको सन्धि होइन, वार्ताकार मात्रै हुन्। चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले वार्ताको लागि गएको वार्ताकार टोली हुन्। वार्ताको सिलसिला वार्ता गर्ने सन्धि गर्ने भन्ने प्रस्तावमा मात्रै उनीहरूले सही गरेका हुन्। वास्तवमा सुगौली सन्धि भएकै छैन, एउटा कुरा यो। र किनभने किन भएको छैन त भने देशको राजाले अथवा प्रधानमन्त्रीले अथवा तत्कालीन समयमा मुख्तियार भन्ने चलन थियो होला सायद, मुख्तियारले र समाजका धर्माधिकारीहरू भनौँ न, सामाजिक उसका चाहिँ जसले समाजले सञ्चालन गरेका छन् उनीहरूको कसैको पनि सही छैन त्यसमा।
ए तपाईँको अर्थ भनेको सुगौली सन्धिमा वार्ता भयो वार्ता चाहिँ वार्ताकारले वार्ता गर्ने भन्ने किसिमको वार्ता गरेर त्यो खबर तर माथि हाई लेभलबाट हस्ताक्षर भएको छैन भन्ने तपाईँको आशय हो। एउटा कुरो त्यो। अर्को कुरो 1950 सन्धिको धारा 8ले पनि के भन्छ त भन्दाखेरि 1816 को इस्वी सम्मत 1816 को सुगौली सन्धि भन्दा त्यो सुगौली सन्धि लगायत सबै 1950 को सन्धिले पनि के भन्छ त भन्दाखेरि 1816 को सुगौली सन्धि लगायत सबै सन्धि खारिज है भनेर धारा 8 मा भनेको छ। भने त्यो सन्धि त हामीले मान्न जरुरी छैन, तर पनि हामीले मानेका छौँ किनभने हामी विवाद चाहँदैनौँ छिमेकीसित। जस्तो अहिले तपाईँले उठाएर कुरा पनि ठिक हो, सीमा विवादको विषयलाई लिएर नक्सा लिएर आएको सबैतिरबाट यो नक्सा प्रकाशन गरेको सबैतिरबाट स्वागत पनि भएको छ, प्रतिनिधि सभाबाट पनि पास भयो, यो खुसीको कुरा हो र हाम्रो भूमि हो, त्यसमा विवाद छैन। तर एउटा कुरा यहाँ के भइरहेको छ भने विगतमा पनि केही महिना अगाडि जति बेला यो सिमानाको कुरा आयो त्यो बेलामा इन्डियाका लगभग 3-4 मिडियाहरूले नेपालको पक्षमा नभए नेपालको भूमि नै हो भन्ने हिसाबले बोले, त्यहाँको दिग्गज पत्रकारहरू भनौँ सुन्दर पत्रकारहरूले गरे। तर अन्तिममा अहिले के देखियो भने इन्डियाले के गर्यो भने चाहिँ त्यो बेला चाहिँ पब्लिस भएका सामग्रीहरू चाहे युट्युबमा त्यो भिडियोहरू हुन् चाहे त्यो हाम्रो जी न्युजमा चाहिँ त्यो भइरहेको समाचारहरू उनीहरूले डिलिट गरेर त्यो गायब बनाइदियो। अब यसमा तपाईँ इन्डियालाई के भन्न चाहनुहुन्छ? होइन, त्यो एउटा यो इन्डियाले यस्तो गर्नु चाहिँ यो इन्डियाकै लागि हानिकारक हो। यदि नेपाली जनताले भोलि सुगौली सन्धि हुनुपूर्वक हो, जब सुगौली सन्धि मान्दैन छ, एक त भएकै छैन, 1950 सन्धिले खारिज गरेको छ, त्यसको बावजुद पनि नेपालीले मानिरहेको छ र इन्डिया मान्न चाहँदैनौँ भने भोलि नेपाली जनताले चाहिँ टिस्टादेखि काँक्रासम्मको जमिन फिर्ता ल्याऊ भएर चाहिँ आवाज उठाउन थाल्यो भने के गर्छ भनेपछि पछि गएर गाह्रो भारतलाई नै पर्ने। भारतलाई पर्ने, भारतले मात्रै होइन, सिङ्गो साउथ एसियन र इस्ट एसियन सिभिलाइजेसन अहिले सङ्कटको उसमा चाहिँ गइरहेको छ, सङ्कटतिर दौडिरहेको छ। त्यो सङ्कटलाई यथावत समाधान गर्ने हो भनेदेखि र यथावत चाहिँ सम्बन्धहरू कायम गर्ने हो भने भारतले नेपालको जे जति सुगौली सन्धिले किटान गरेका नक्सा भूमिहरू सम्मानपूर्वक सबै ठाउँमा मिचिएका सबै जमिनहरू सम्मानपूर्वक फिर्ता गर्ने र सम्बन्धलाई न्यानो बनाउने काम उसको जिम्मामा हो, अरूको होइन। किनभनेदेखि पश्चिमा लगायत पश्चिमा शक्तिहरू चाहिँ यसैलाई आधार बनाएर खेल्ने अवस्थामा छ। यो हाम्रो उनीहरूले चाहिँ सजिलो जति उनीहरूले देखिरहेको छ त्यो अवस्थामा नेपाल छैन अहिले। यो तपाईँले भनेजस्तो सुगौली सन्धिमा हाइकमान्डको या अब उच्च स्तरको चाहिँ हस्ताक्षर भएन भन्ने कुरा गर्नुभयो। अब हामीले अब इन्डियाले कुरा उठाइरहेको छ यो हाम्रो कोभिड-19 को चाहिँ अलिकति ऊ भइसकेपछि वार्ता गर्ने कुरा भएको छ नि, त्यो वार्ता गर्दाखेरि अब हामीले तपाईँले भनेको कुरालाई पनि लिएर जाँदा राम्रो हो कि होइन सुगौली सन्धिलाई चाहिँ मान्ने? अब यो सुगौली सन्धि मानिनौँ, हामीले त मानिएकै छ अहिलेसम्म, हामीले त्योभन्दा बाहिर गएर केही कसैले नेपाली जनताले कसैले क्लेम गरेको छैन। तर उसले सुगौली सन्धि मान्दिनँ, 1950 को सन्धि मान्दिनँ भन्नुको अर्थ के? 1950 को सन्धिले यसै धारा 8ले यसै चाहिँ सुगौली सन्धि खारिज गरेको छ, गरेकै रहेछ भने पनि त्यसमा के भनेको छ तपाईँले सरस्वती भन्दा सर्टकटमा? त्यसमा के भनेको छ भनेदेखि 1950 को सन्धि हुँदा ताका भएका त्योभन्दा अगाडि भएका सम्पूर्ण सन्धि सम्झौताहरू खारिज भएर लेखेको छ। अब खारिज गर्ने हुने भएपछि त सुगौली सन्धि पनि स्वतः खारिज भयो। उसो त्यस्तो हो भने त त्यो बेलामा भन्दाखेरि सुगौली सन्धि जति बेला खारिज भन्ने हो त्यो बेलामा नेपालको सीमा कहाँसम्म थियो त? जस्तो अहिलेको जुन 1950 सन्धि त्यही त लिम्पियाधुरादेखि त्यो त सुगौली सन्धिले कायम गरेकै अनुसारको नक्सा हो। भने अहिले हाम्रो जुन यो हाम्रो नक्सा प्रकाशित भयो त्यो सुगौली सन्धिले कायम गरेको नक्सा हो। अनि पछि तपाईँले जुन भन्नुभयो सुगौली सन्धिलाई खारिजै मान्ने हिसाबको दफा उठाउँदाखेरि तपाईँको काँक्रादेखि अब बृहत कुरा हो, त्यतातिर नजाउँ भन्ने बृहत नेपालमा अब त्यतातिर जब इन्डियाले नमान्नुको अर्थ नेपाली जनता त्यतातिर लाग्नुहुन्छ कि अन्तिममा विकल्प भनेको त्यो विकल्प भने त्यो हो। ठिक छ, उसो भए अब तपाईँलाई लाग्छ लगभग यो कोभिड-19 को अलिकता यो समस्या समाधान भएपछि चाहिँ अब वार्ता सहज रूपले होला इन्डियासँग? कोभिड-19 को कारणले मात्रै होइन, कोभिड-19 त यो एउटा महामारी हो, त्यो कुनै पनि बखत आइरहन सक्छ गइरहन सक्छ, कति समय लाग्छ यसको। तर
भारत सरकारले निरन्तर उसले प्रयास गर्ने हो कि नेपाललाई शान्त राखेर उसको सीमाको सम्मान गर्नु। सुगौली सन्धिले कायम गरेको सिमानाको सम्मान गऱ्यो भनेदेखि मित्रता पनि राम्रो आफ्नो ठाउँमा रहिरहन्छ। किनभनेदेखि गोर्खाली नेपालीहरूले अहिले पनि भारतको लागि रगत बगिरहेको छ होइन, उनीहरूको हितमा काम गरिरहेको छ। अरू धेरै सम्बन्धहरू रोटी बेटीका सम्बन्धदेखि लिएर सबै किसिमका सम्बन्धहरू हाम्रो छ। तर त्यो भयो भनेदेखि बाउले छोरालाई, छोराले आमाले छोरीलाई पनि त आफ्नो छाला काटेर त दिन सक्दैन नि। हो भनेपछि तपाईँको कुराकानीले र हाम्रो चाहिँ कन्क्लुजन के आयो भनेदेखि कमसेकम इन्डियाले नेपाललाई शान्त भएको समृद्ध भएको देख्न चाह्यो, हित चाह्यो भने इन्डियाको पनि हित हुन्छ भन्ने कुरा हो। यो ठिक राम्रो हो, सबै पक्षै छ। अब अहिले योभन्दा हामीले प्रसङ्ग बदलेर जाँदाखेरि चाहिँ जस्तो अहिले विवादमा रहेको छ नि एमसिसी, यो एमसिसीको चाहिँ एकतिर पास होला जस्तो अर्कोतिर विरोध गर्नेहरू भनेपछि अब कतिजनाले एमसिसीको बारेमा ब्रिफिङ नबुझेको जस्तो यसको यस्तो खालको माहौल किन भयो? यो एमसिसी अब म आजकै मात्रै कुरा गरौँ। हिजो सायद अर्थमन्त्रीजीले भन्नुभएको छ के भनेदेखि नेपालको स्रोतले खर्च धान्न नसक्ने भयो। कुन चाहिँ उसमा मैले हेरेको फेरि 15 अर्ब दैनिक सरकारको आम्दानी, 40 अर्बको खर्च। यो त के हो भनेदेखि कहिले पनि नटुङ्गिने अवस्थाको कुरा हो। अब किन त भन्दाखेरि उनीहरूले यस्तो संरचना इम्पोज गरेको छ नेपालमा एमसिसीले, जबकि सरकार उठाएर टाउको उठाएर अघि बढ्नै नसकोस् र यहाँ त्यही कुरो लागू गर्नुपर्छ भन्ने मानसिकता बोकेका धेरै राजनीतिज्ञहरू छन्, जसले नेपाली समाजले अझ दलदलमा धस्दै जाने। यदि एमसिसी पास गराउन पायो भने पैसा आउँछ, राज्य सञ्चालन गरौँला, त्यसमध्येका आफूलाई पनि केही लाभ हानिका कुरा होला उनीहरूका, त्यो आफ्नो ठाउँमा छ। र त्यो एमसिसी मात्रै होइन, अब यसै गरी चाहिँ अर्काको इसारामा मात्रै राज्य सञ्चालन गर्दै जाने हो भनेदेखि अर्को सोफा साफ्टा के भन्ने अरू सम्झौताहरू पनि देखिएको छ। योसँग उ गरेको तिनीहरू पनि यिनीहरू बिस्तारै इम्पोज गर्दै जाने हो। अनि एउटा कुरा एमसिसीको अलिकति बुझ्ने मान्छेहरूले के भनिरहेको छन् भने एमसिसी भनेको एउटा अनुदान होइन, त्यो एउटा लगानी हो होइन। त्यो लगानी भनेको तपाईँको पहिला सुरुमा जुन प्रोजेक्ट लन्च भएपछि नेपाल गभर्मेन्टले त्यसलाई के गर्छ, लगानी गरेर त्यो प्रोजेक्टमा, त्योभन्दा पछाडि आइसकेपछि के गर्छ, लास्टमा त्यहाँबाट बेनिफिट आउने भयो भने मात्रै एमसिसी परियोजना भनौँ होइन, उसले चाहिँ बल्ल फन्डिङ गर्छ भन्ने कुरा छ। भनेपछि यहाँनिर पैसा सुरुमै आउने देखियो होइन, त्यो अहिले त नेपाल सरकारकै लगानी हो। त्यति गर्दा गर्दै उहाँहरूसँग अहिलेको यो जुन नक्साको कुरा लिएर एकजुट भए अनुसारले अब उहाँहरू एमसिसीको बारेमा अनुभवी हो। त्यसमा भएका प्रावधानहरू हेर्नुहोस् न, जस्तो अब मसँग अहिले त्यो डकुमेन्ट त भएन, प्रावधानहरू हेर्नुहोस्। धारा 6(2), धारा 2 को धारा 7 का प्रावधानहरू के तपाईँले एमसिसीको कुराहरू त्यो छैन। जस्तो हामीले त्यही तपाईँले भने जस्तो धाराहरू नछुटाइकन मोटामोटी भन्दाखेरि एमसिसीले जहाँ लगानी गर्छ फन्डिङ गरेको ठाउँमा उसको टोटली पेटेन्ट राइट्स हुन्छ, पेटेन्ट राइट्स हुन्छ, चाहे ट्रेडमार्क हो चाहे कुनै पनि न्यू प्रोजेक्ट हो। उनीहरूका अनि त्यो लङ टर्मसम्म बस्ने खालको त्यो चाहिँ एउटा विवादास्पद, त्यो राम्रो राष्ट्रको हितमा देखिँदैन। अर्को कुरो उनीहरूले त्यो एमसिसी के हिसाबले गरिरहेको छ त भन्दाखेरि उनीहरूका स्टाफहरूले जे आएर गरे पनि नेपाल सरकारले कुरा उठाउन नपाउने, जे गरे पनि मोटा कुरा त्यही छ। या हत्या गरून् या लुट गरून् या डाका गरून् या बलात्कार गरून्, त्यसको विषयमा नेपाली जनताले नेपाल सरकारले कुरा उठाउन नपाउने। एमसिसीले सञ्चालन गरेको प्रोजेक्टभित्र गएर नेपालले सरकारले अडिट गर्न नपाउने, छानबिन गर्न नपाउने, उनीहरूसँग स्वीकृति दिनुपर्ने, के हो यसको अर्थ? यस्तो हुँदै पनि प्रष्ट कतिजनाले लगभग धेरैजनाले भनौँ यसरी विरोध गरिरहेछन्, त्यो कुरा बुदागत हिसाबले यो गर्न पाइँदैन भनिरहेको अवस्थामा पनि दलका मुख्य नेताहरू नै यसको पछाडि पास गर्नुपर्छ भनेर लाग्नु पर्छ के होला? यो चाहिँ यो तपाईँको यसको लागि त धेरै लामो लिगेसी छ कि यसको। जस्तो नेपालमा सुगौली सन्धिभन्दा अलिक पछाडि जान्छु म। सुगौली सन्धि हुनुभन्दा पूर्व नेपालसँग ब्रिटिस भनौँ न शासकहरू चाहिँ अलिक हच्केकै अवस्था थियो र उनीहरूले नेपाल दरबारभित्र चाहिँ षड्यन्त्रको बिउहरू रोपे पहिलादेखि नै।
त्यो षड्यन्त्रको बिउको लिगेसी थामेर अहिले यिनीहरू आए जस्तो त्यही बेलादेखिको जग हो भन्नु खोज्नु भएको त्योभन्दादेखि त्यही बेलादेखिको जग हो भन्दाखेरि त्योभन्दा पछाडि जस्तो योभन्दा अगाडि जङ्गबहादुरको पालासम्म त दिनदिन नेपालको अहितमा त्यति ठुलो कामहरू गर्न सकेको छैन। भला सौरी सन्धिले हाम्रो धेरै भूभाग घुम्यो। त्यो गुमेपछि धीर शमशेरको पालादेखि निरन्तर उनीहरूकै परिवारभित्र पनि एउटा होडबाजी के चल्यो त भन्दाखेरि अङ्ग्रेज सरकारलाई कसरी खुसी पार्ने हामीले र त्यसबाट बेनिफिट व्यक्तिगत बेनिफिट भन्ने किसिमको होडबाजी चल्यो। त्यो होडबाजी अहिले आएर शेरबहादुर देउवा या ओली या यस्तै यस्तै भनौँ मान्छेहरूको लिगेसीको रूपमा त्यसले निरन्तरता पाउँदै आएको होइन। त्यो लिगेसी अब उनीहरूले के त भन्दाखेरि जसरी भए पनि अब त्यो राणाहरूको लिगेसी चाहिँ अहिले शेरबहादुरजीले थाम्ने भुलमा हुनुहुन्छ। उहाँ सरकार पक्ष मात्रै सरकारको विपक्ष झन् बढी चाहिँ उद्धत छ यो एमसिसी पास गर्न के छ जबकि उसले त विरोध गर्नुपर्ने थियो। के छ स्वार्थ उसको स्वार्थ के छ त भन्दाखेरि 15 अर्ब दैनिक आम्दानी हुने राज्यले 40 अर्बको खर्च कहाँबाट पूर्ति गर्ने? त्यो एउटा एमसिसीको जुन फन्डिङहरू त्यो पनि अब 3-4 वर्ष पछाडि चाहिँ बल्ल आउँछ भनिएको छ। त्यो त अनि त्यो अहिले पास गराएर त्यसबाट त कसरी आउने देखियो? त्यो देखियो होइन, देखिएन। तर के भनेदेखि त्यसको नामबाट उनीहरूले फन्डिङ गर्दै जान्छ। जस्तो विश्व ब्याङ्कले अहिले फन्डिङ गरिरहेको छ नि, अनावश्यक फन्डिङहरू जुन सरकार सञ्चालन गर्न सक्ने अवस्थामा छैन नेपाल सरकार, ऋण लिँदै सरकार सञ्चालन गर्ने हो। त्यो सकिएन भनेदेखि त यहाँ गभर्मेन्टले भइरहेको खर्चहरू संरचना परिवर्तन गर्नुपर्छ। राज्यको जुन राजनीतिक संरचना यिनीहरूले बनाएको छ त्यो परिवर्तन गर्नुपर्छ। 105 जनामा 110 जनामा सांसद बनाउनुहोस् भनेको तपाईँ घटाउँदै जाने भन्नु खोज्नुभएको? घटाउनुपर्छ। सबैलाई चाहिँ राजनीति नाम चाहिँ समाजसेवा, काम चाहिँ तलब खाने। सबैले खानु मिल्छ? समाजसेवा गर्नेहरूले तलब खाँदै जनता लुट्ने, त्यो त मिलेन। अनि के गरिरहेको छ त अहिले राज्य सरकार, स्थानीय सरकार भनौँ, अनि राज्यमाथिको दोहन पनि उनीहरूको, तलब पनि उनीहरूको, अनि त्यो चाहिँ राजनीति हुन्छ। तर लगभग भएवर्ग जति पनि पार्टीहरू छन्, जस निर्वाचित पार्टीहरू हुन्, अब उनीहरूले त्यो गर्दैन भनेदेखि त अहिले जनता त चुप लाएर बस्नुभन्दा अरू के विकल्प छ? होइन, उनीहरूले गर्दैन भने जनविद्रोह हुन्छ। त्यो होला जस्तो लाग्छ? सम्भव छ। होइन, सकेनन्। अब त्यो जनविद्रोह गर्न सकेनन्, जनताको प्रतिनिधि भएर जनताको हितमा काम गरेनन् भनेदेखि नेपालको अस्तित्व करिब करिब सिद्धियो भन्ने सम्झिन्छ। त्यो अवस्थामा यो नक्सा लिम्पियाद्वारा लगायत समाहित नक्साहरू यो जनताको आँखामा छारो हाल्नको लागि मात्रै, यसलाई पास गर्नलाई छारो हाल्नको लागि मात्रै ल्याइएको हो भन्ने कुराहरू बुझ्नु सक्छ। त्यसो भए त यहाँनिर नक्सा पास गरेर प्रतिनिधि सभाबाट पास गराएर फेरि एमसिसी पास गर्ने भन्दा त्यो त जोड्न नि मिल्यो? मिल्छ। त्यो किन भनेदेखि जनतालाई भोलाउने, जनता भोलाउने र फुटाउने एउटा पक्षी जनता त चुप लाग्छ नि त्यतिकै होइन। लिम्पियाद्वारा लगायत जनता खुसी भयो अनि यतातिर एमसिसी पास गराउने भन्न त्यसरी जोड्न पनि पाइयो गरेकै त्यही हो। अब यदि यो एमसिसी पास गर्नुको अर्थ चाहिँ पास गर्नेतिर यिनीहरू अघि बढ्छन् भने गर्नु खोजेको कुरो त्यही नै। जस्तो तपाईँको एमसिसीलाई चाहिँ हामीले विगतमा भइरहेको युरोपियन युनियनले जसरी फन्डिङ गरिरहेको थियो नेपालमा र अलिकति जातित्वको नाममा गर्दाखेरि उनीहरू लगभग 16-17 वर्ष पछाडि चाहिँ जातित्वको नाममा, धर्मको नाममा सबैमा गरे। तर पछि अहिले चाहिँ उनीहरू 2-3 वर्ष भयो अब हामी यसरी गर्दैन भन्न उनीहरू अब के भयो, ब्याक भयो। भनिसकेपछि अब भोलि गएर एमसिसीको पनि यस्तै खालको त्यो कुराहरूलाई जोडेर हेर्न मिल्छ एमसिसी र यता युरोपियन युनियनको फन्डिङलाई? मिल्छ किनभने युरोपियन युनियन र एमसिसी अमेरिकनहरूको चाहिँ पुरानो नेटोदेखिको गठबन्धन छ। उनीहरू नेपाललाई युद्धभूमि बनाएर चीन र इन्डियालाई लडाउन चाहन्छन्। तपाईँको भनाइको आशय चाहिँ युरोपियन युनियनले नेपालमा फन्डिङ गर्दाखेरि उसको त्यो के भन्छ चाहना पुरा गर्न सकेन, त्यो अभियान अधुरो रह्यो। त्यसलाई फेरि अब यहाँ चाहिँ एमसिसी मार्फत पुरा गर्न खोज्दैछ भन्न बुझ्नुभयो? अनि जस्तो एमसिसीमा जति बुदाहरू छन्, जस्तो तपाईँले भन्नुभएको जस्तै या त्यसमा उल्लेखित भएको कुराहरू
ऊ चाहिँ नेपालको कानुनको दायराभित्र रहेर उसले गरिरहेको कुराहरू जस्तो पेटेन्ट एक्ट जसरी कुराहरू छ त्यो कुराहरूलाई एडिट गरेर गर्दाखेरि चाहिँ हामीले एमसी पास हुन्छ। त्यसरी नेपालको संविधान नेपालको नियम कानुन प्रतिकूल नहुने गरी सहयोग गर्छ भने बेलै कुरा, तर उसले त्यसरी गर्दैन। तपाईँको विचारमा यो एमसिसी चाहिँ कतिजनाले भनिरहेका छन् यो प्राइभेट प्रोजेक्ट हो, एउटा अमेरिकन गभर्मेन्टको एजेन्सी हो भन्छ, कतिजनाले फेरि अमेरिकन गभर्मेन्टकै चाहिँ प्रोजेक्ट हो भन्छ। हो कि इराकमा के भइरहेको, इराकमा त्यही भएको होइन? पहिला त्यहाँ एमसिसी लागू भएको थियो? एमसिसी होइन, के ब्ल्याक के भन्ने लगभग यस्तै प्रोजेक्ट थियो। त्यही ग्रुपले हो यहाँ पनि गर्ने। त्यो गर्ने के भन्दाखेरि प्रोजेक्ट एउटा लन्च गर्ने कसले गर्ने त भन्दाखेरि एउटा लगानीकर्ताहरूको एउटा ग्रुप सामु भनौँ न गिद्धे क्यापिटलिस्टहरूले जस्तो जहाँ गयो त्यहाँ झ्याप्प टिप्यो हिँड्यो। त्यसको सुरक्षा गर्ने जिम्मा चाहिँ अमेरिकन सेनाले दियो। भनेपछि अब अमेरिकन गभर्मेन्टकै अन्तर्गतको भयो, त्यसको सुरक्षा जिम्मा यो अमेरिकन गभर्मेन्ट अन्तर्गतको होइन, प्राइभेट सेक्टर हो। प्राइभेट हो तर गभर्मेन्टले उसलाई संरक्षण दिन्छ, संरक्षण दिन्छ। भनेपछि त अब घुमी फेरि अमेरिकी नै हो भन्न मिल्यो, घुमी फेरि मिल्यो, तर डाइरेक्ट होइन। समग्रमा हामीले एमसिसीलाई के गर्ने? अब यदि उसले गर्छ भन्दाखेरि त्यसलाई भइरहेका बुदाहरू हटाएर नेपालको कानुनसङ्गत हुन्छ भने पास गर्ने, नत्र भने त्यसलाई छोडिदिने भन्ने। हजुर होइन, त्यो पनि हो, तर अर्को कुरो के भने यिनीहरूको निरन्तर तपाईँको खम्पा विद्रोह भनौँ न, अब हुँदा दरबार हत्याकाण्ड पनि जोडेर हेर्न थालेका छन् मान्छेहरूले होइन। यी सबै कुराहरू उनीहरू खम्पा विद्रोहमा पनि फन्डिङहरू हतियारहरू तपाईँले देख्नुभएको होला, त्यहाँ सैनिकले प्रदर्शन पनि राखेको थियो। त्यो सबै कुराहरू गर्दाखेरि उनीहरू निरन्तर षड्यन्त्रमा छन् नेपालको विपक्षमा। अब सबै त्यस कारण चाहिँ उनीहरूको साइजले चाहिँ नेपाल सरकारले सक्छ भने घटाउनु जरुरी। जस्तो सबै कुरा तपाईँसँग अहिले कुरा गरिरहँदाखेरि के देखियो भने अहिलेसम्म नेपाललाई अहित हुने भन्दा कुरा केही पनि देखिएन, छैन। अब भोलि यस्तै खालको हिसाबले चलखेल भएर अनि अब नेपालको भविष्य के त? छैन, भविष्य नै छैन नेपालको। नेपालमा यदि चलखेल गर्न पायो नेपालको होइन, साउथ एसिया र इस्ट एसियाको भविष्य छैन, मैले देखेको कुरो चाहिँ। अब नेपालले कस्तो खालको कदम चाल्नु पर्यो कि ताकि अब नेपालको भविष्य उज्जवल होस्? अब दुवै हामी असंलग्न देश हौँ, सैनिक तौरबाट हामी कुनै गठबन्धनमा छैनौँ होइन। हाम्रो असंलग्न परराष्ट्र नीति सबभन्दा उत्कृष्ट परराष्ट्र नीति हो। हामी दुई ढुङ्गा बिचको तरुर पनि भन्छौँ हामीलाई नै है। हामी त्यो दुई ढुङ्गा होइन कि दुई तरुर बिचको ठुलो एउटा सानो ढुङ्गा हौ हामी वास्तवमा। यसले नै यो सभ्यता, एसियन सभ्यतालाई अगाडि बढाउने पछाडि लैजाने भन्ने कुरो यसमा निहित छ। यसमा कसैलाई पनि चाहिँ चलखेल गर्न दियो अथवा भनौँ न हाम्रा छिमेकीहरूले पनि अनावश्यक किसिमका चलखेल गर्न खोज्यो भनेदेखि कसैको लागि पनि हितकर भएन। अन्तमा तपाईँ छोटकरीमा भन्दाखेरि अहिलेको जुन सीमा विवाद सँगसँगै नयाँ नक्सा पास र अहिले चाहिँ खुसियालीको कुरा हो नेपालको लागि, त्यो चाहिँ भनिहाल्यो हामीले, वार्ताबाट भयो भने राम्रो भइहाल्यो। अब एमसिसीको विषयमा सर्टकटमा के भन्न चाहनुहुन्छ? राज्यलाई के तपाईँको सुझाव के छ? मेरो राज्यले सुझाव के, देशको कानुन प्रतिकूल नहुने गरी, संविधान प्रतिकूल नहुने गरी र सहृदय हिसाबले आएको हो भने दिँदा पनि केही फरक पर्दैन, तर यो सहृदय हिसाबले छैन र उनीहरू त्यो हिसाबमा आउने पक्षमा छैनन्। त्यसकारण यो एमसिसी नलिँदा सबै नेपाली लगायत हाम्रा छरछिमेकीहरूको पनि हितमा हुन्छ। धन्यवाद, यहाँले तीव्र खबर टिभीलाई समय दिनुभयो र हामीले कुराकानी गर्ने अवसरहरू पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो। साथ विशेष वार्तामा हामी नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नयाँ नयाँ जानकारीका लागि हाम्रो तीव्र खबर टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।